म बेलुका आएर कुरा गर्छु नि। ल यसमा हेर त लेन्समा। धन्यवाद आइदिनु भएको छ। आज हाम्रो फाउन्डेसनका चेयरम्यान लगायत सिएफ र सबै मेम्बरहरू आज नेपाल आउँदै हुनुहुन्छ। उहाँहरूको स्वागतको लागि म यो फाउन्डेसनको चाहिँ गुडिल एम्बेसडर स्वागतको लागि आएको छु। तपाईँहरू पनि आइदिनु धेरै धेरै धन्यवाद। होइन म त यसको नेपालमै छु। थ्याङ्क यू म उल्टो भएर स्वागत दसैँ तिहारपछि 3 महिनापछि सबै अहिले प्रेस मिटमा कुरा गरौँ अलि है। के भन्नु त एक्ज्याक्टली अहिले हाम्रो यी सम्बन्धी नै प्रेस मिट छ होइन। हामी सबैले अब त्यो प्रेस मिटमै कुराहरू गर्नेछौँ। अहिले हामी थाकेर पनि आएका छौँ। एक्ज्याक्टली हामी झन्डै 40-50जनाको टोली आएका छौँ। विस्तृत रूपमा चाहिँ अहिले हामी प्रेस कन्फरेन्स हुन्छ बेलुका, त्यसमै हामी कुरा गर्छौँ। हस्, थ्याङ्क यू सो मच। आफ्नो संस्कृति र आफ्नो परम्परा मनाउन नपाइने र नेपाली भाषा र लिपिलाई पनि कमसेकम त्यहाँको त्यो देशले त्यहाँका नेपाली जातिहरूलाई आफ्नो संस्कार संस्कृतिबाट वञ्चित गरिदिएको र नेपाली भाषाको पाठ्यक्रमबाट निकालेको कारणले गर्दाखेरि त्यहाँको जुन तानाशाही निरङ्कुश सत्ता र जनताको बीचको विद्रोह सुरु भएको थियो 1990 तिर र यही भाषा संस्कृति संस्कार र नेपालीपनको खोजीमा हामीले त्यो देश छोड्न बाध्य भयौं
र यही नेपाली भाषा, नेपाली जाति, नेपाली संस्कार र नेपाली संस्कृतिका निम्ति हामी 20औं वर्षसम्म आफ्नै नेपालीकै देश नेपाली मुलुकमै आएर शरणार्थी बनेर शरणार्थी जीवन बिताउन बाध्य भयौँ। र त्यस पछाडि जब हामीले कुनै पनि विकल्प नपाए पछाडि हामी खुसीले होइन बाध्यताले आफ्नो सन्तानको सुनौलो भविष्यको खोजी र जुन हामीमा रहेको ट्याग, शरणार्थीको ट्याग हटाउनको निम्ति हामी बाध्यतावश तेस्रो मुलुक पुनर्वासमा जान बाध्य भएका थियौँ। तर हामी जति पनि भुटानीहरू 1 लाख भुटानीहरू थियौँ, हामी जुन जुन ठाउँमा जुन जुन देशमा गएर बसोबास गर्यौँ, हामीले हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चाडपर्व र हाम्रो रीतिथिति कहिले पनि छोडेनौँ। र यही भाषा, संस्कृति, संस्कार, नेपालीत्व झगेडा गर्ने उद्देश्यले हामीले अमेरिकामा रहेर पनि त्यति धेरै व्यस्त हुँदाहुँदै पनि, त्यति धेरै व्यस्त जिन्दगीको बावजुद पनि हामीले हाम्रै भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो पोसाकको झगेडा गर्ने उद्देश्यले मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए जस्ता रियालिटी सो अमेरिकाबाट सुरुवात गर्यौं। र अहिले अमेरिका र क्यानाडामा यो जुन मेरो भोइस कप युएसए र मेरो डान्स कप युएसए हामीले गरिराखेका छौं। र अलिकति जानकारीमा सायद कमी कमजोरता पनि भयो होला, कति कुरा कम्युनिकेसन ग्याप पनि भयो होला। म यसलाई स्पष्ट गर्न पनि चाहन्छु। र मलाई थाहा छ शरणार्थी शिविरमा हुँदाको जिन्दगी कस्तो थियो। एकजना कलाकार लगेर त्यहाँका संगीतकर्मीहरूले, संगीत सिक्न चाहने जो नानीहरू, युवा युवतीहरूले शरणार्थी शिविरमा एकजना कलाकार लगेर कार्यक्रम गर्न सक्ने क्षमता थिएन हिजोको दिनमा। आज त्यही शरणार्थीको ट्याग बोकेर अमेरिका गएर त्यहाँ त्यो रियालिटी सो नेपाली भाषा, नेपाली साहित्य र नेपाली संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले त्यही शरणार्थी शिविरबाटै जन्मिएको प्रतिभा आज शरणार्थी शिविरमै ल्याएर हामी यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को उद्घाटन गर्न गइरहेका छौं। यो 27 तारिखको दिन हामी बेलडाङ्गी शिविरमा हाम्रो जति पनि त्यहाँ वृद्ध आमा बुबाहरूको लागि र शरणार्थी शिविरमा रहेका असहाय जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि डे केयर हामीले सेन्टर बनाएका छौं। त्यो डे केयर सेन्टरको उद्घाटन सँगसँगै मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को, मेरो डान्स कप युएसए सिजन 4 भएको छ र मेरो भोइस कप युएसए सिजन 2 को उद्घाटन हामी 27 तारिखको दिन बेलडाङ्गीमा गर्दैछौं। र हाम्रो जुन रियालिटी सो त्यहाँ अलिकति थोरै म करेक्सन पनि गर्न चाहन्छु। कार्यक्रम सञ्चालक ज्यूलाई सायद उहाँ र मेरो बीचमा यो जुन एउटा गफ भएको थिएन, उहाँ र मेरो बीचमा कुनै पनि सम्पर्क नभएको कारणले गर्दाखेरि पनि थोरै कम्युनिकेसन ग्याप आएको मैले महसुस गरेको छु। म यसलाई करेक्सन गर्न पनि चाहन्छु। र हामी 27 तारिख उद्घाटन गरेर जनवरीबाट एडमिसन हामी सुरु गर्छौं। एडमिसन इनरोलमेन्ट जति पनि इनरोलमेन्ट जनवरीबाट सुरु गर्छौं। किनभने यहाँ आएको बेलामा, किनभने हामीले हाम्रो रियालिटी सो जुन शरणार्थी शिविरमा लगेर रियालिटी सोको उद्घाटन गर्छौं, आएको मौकामा हामी उद्घाटन गर्न खोजिरहेका छौं। हामी यति ठूलो टिममा आएका छौं, हामी यति धेरै कलाकारहरू लिएर गएर हामी त्यहाँ कार्यक्रम गर्ने प्रयास गरिरहेका छौं, कोसिस गरिरहेका छौं। र जनवरीदेखि हाम्रो जति पनि इनरोलमेन्ट सुरु हुन्छ मेरो भोइस कप युएसए र मेरो डान्स कप युएसए को, र हाम्रो फेब्रुअरी मार्च अप्रिलबाट अमेरिकामा जनवरी फेब्रुअरी मार्चमा एकदमै हेभी स्नो हुन्छ, हिउँ परेको हुन्छ। त्यसकारणले गर्दा त्यो समयमा लाइभ अडिसन गर्न हामी सक्दैनौं र मार्च अथवा अप्रिल महिनादेखि लाइभ अडिसन गर्छौं। र हाम्रो जहिले अगस्त महिनामा मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को ग्रान्ड फिनाली जहिले हुन्छ। हाम्रो त्यो जुन भोइस कप र डान्स कप को फिनाली हुने
महिना भनेको अगस्त महिना हो। अगस्त महिनामा फिनाले हुन्छ र हामी समर ब्रेकको टाइममा कति धेरै विद्यार्थीहरू पनि आएर सहभागिता जनाउनुहुन्छ। क्यानाडाबाट आउनुहुन्छ, युएसबाट आउनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूको स्कुललाई अवसर नपरोस् भनेर पनि हामी समर भ्याकेसनको टाइममै बढी फोकस गरेर चाहिँ मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए चाहिँ उहाँले हामी सुट गर्छौँ, त्यो कार्यक्रमहरू सञ्चालन गर्छौँ अमेरिकामा। र यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएको हामीले यहाँ आएर यसपालि यो सिङ्गो टिमले यहाँहरू सबैजनाको सहयोगमा र यहाँ जति पनि इन्ट्राको हाम्रो धेरै सदस्यहरू बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, यहाँहरूको सहयोगमा हामीले यसपालि यसको उद्घाटन सँगसँगै वृद्ध आश्रमको पनि उद्घाटन गर्ने जुन सोच गरेका छौँ बेलडाङ्गीमा, त्यसको लागि यहाँहरू सबैजनाको सहयोगको अपेक्षा गरेका छौँ। र हामी हाम्रै भाषा संस्कृति हाम्रो संस्कारलाई जहिले जगेर्ना गरौँ, जहिले यसलाई चाहिँ हामी संरक्षण गरौँ भन्ने उद्देश्यले अगाडि बढेका छौँ। र यहाँहरूले जसरी सहयोग गर्नुभएको छ, जुन किसिमले यहाँहरूले स्वागत गर्नुभएको छ, यसले अझै धेरै ठुलो ऊर्जा मिलेको छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले धेरै ठुलो सोच संसारभर छरिएर बसेका नेपालीहरूलाई कसरी एकबद्धता गराउन सकिन्छ, कसरी सम्पूर्ण नेपालीहरूमा भेदभाव रहित नेपाली समाज, सिङ्गो समाज निर्माण गर्न सकिन्छ, नेपाली जाति संसारभर रहेका नेपाली जातिहरूमा एकता कसरी ल्याउन सकिन्छ र देशले र समाजले कुन दृष्टिकोणले हेर्छ र सम्पूर्णमा एकरूपता ल्याउनको लागि नेपाल र नेपाली विश्वभर छरिएका नेपालीका हितको लागि के काम गर्न सकिन्छ भन्ने एउटा ठुलो उद्देश्य बोकेर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको टिम नेपाल आएको छ। मलाई विश्वास छ यहाँहरू सबैजनाको सहयोग, यहाँहरू सबैजनाले गरेको जुन सपोर्टद्वारा हामी पक्कै पनि सफल हुन्छौँ भन्ने विश्वास गरेको छु। र यसो भन्दै विशेष गरी समयलाई पनि मध्यनजर गर्दै यहाँहरू सबैजनालाई म फेरि एउटा अर्को कुरा क्लियर यहीँबाट गर्न पनि चाहन्छु। सायद अब प्रमोद सरलाई रुद्रजीले गफ गर्नु भएको छ कि छैन, हामीले पहिला त गफ गरेका थियौँ, म आफैले पनि गफ गरेका थिएँ। मेरो भोइस कप युएसए को सिजन 2 को जजको लागि भोलि गएर विवादमा नआओस् सरसँग सायद रुद्रजीले गफ गर्नु भएको छ होला, मलाई त्यो पूर्ण विश्वास छ। हामीसँग अमेरिकाबाटै हुनुहुन्छ अरू जजेसहरू, त्यसमा हामीसँग जगदीश समाल, यहाँहरूले सबैजनाले सुन्नु भएको छ, जगदीश समालजी हुनुहुन्छ हाम्रो जजमा। त्यसरी नै हामीसँग अर्जुन रसाइलीजी, नन्दकिशोर सियाकोटीजी हुनुहुन्छ र हामीसँग धेरैजना जजेसहरू हुनुहुन्छ। उहाँहरू जति पनि भोइसको जजेसहरू हुनुहुन्छ, उहाँहरूसँग हामी अझै अहिले हामी यसलाई यही भनेर निष्कर्षमा पुग्दैनौँ, हामी यही भन्दैनौँ अहिले, र भविष्यमा यहाँहरूलाई पक्कै पनि थाहा हुन्छ, जानकारी दिन्छौँ। र यसो भन्दै विशेष गरी यो प्रेस मिट मैले आजसम्म गरेको थिइनँ कहिले पनि, किनभने म सोसल मिडियाबाट अलिकति परै बस्छु। त्यो भन्दा नि सामाजिक बोली आफूलाई एडभर्टाइज भन्दा नि कर्मतिर बढी फोकस गर्छु। काम नै कर्म नै सबैभन्दा ठुलो धर्म हो भन्ने सोच राखेर अगाडि बढ्छु र जीवनमा जहिले कर्म गर्ने उद्देश्यले नै अगाडि बढेको हुन्छौँ। हामी इन्ट्राको उद्देश्य नि सेवा गरौँ, सबैलाई सहयोग गरौँ, दुःख र विपत्ति परेको ठाउँमा सहयोग गरौँ, त्यही नै सबैभन्दा ठुलो धर्म हो भन्ने मूल मन्त्रका साथ हामी यो संस्थालाई अगाडि बढाएका छौँ। र यसै सन्दर्भमा म हाम्रो गुडविल एम्बेसेडर सँगसँगै अन्य जति पनि कर्मचारीहरू हुनुहुन्छ, जतिजना इन्ट्राको टिम हुनुहुन्छ, यहाँहरू सबैजनालाई र यस आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू र पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू, यहाँहरू सबैजनालाई म मेरो तर्फबाट, फाउन्डेसनको तर्फबाट धेरै धेरै दिलताई केपीजी र शङ्कर जीसँग जान्छौँ। सुरुमै तपाईँले यो मेरो डान्स कप सिजन 4 पुगिसकेर होइन, यसको बारेमा एकदम सर्टकटमा भन्नुपर्ने कुराहरू भन्दैन। मेरो डान्स कप युएसए हामीले पहिला अमेरिकामा धेरै सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ।
2016मा हामीलाई यस्तो खालको कन्सेप्ट भयो कि हाम्रो समाजका साना साना नानीहरू भाइ बहिनीहरू यो नेपाली डान्ससँग धेरै नै रुचि राख्ने हामीले पायौँ। सँगसँगै हामीलाई सबैभन्दा ठुलो चिन्ता अमेरिकामा बस्दाखेरि के थियो भने हाम्रो नेपाली भाषा र हाम्रो नेपाली संस्कार, हाम्रो नेपाली संस्कृति वा लोप भएर जान्छ कि हाम्रा नानीहरूले त्यहाँको विद्यालयमा जानुहुन्छ र त्यहाँ अङ्ग्रेजी माध्यमबाट मात्रै शिक्षा आर्जन गर्नुहुन्छ। उहाँहरूले नेपाली भाषा बोल्न पनि बिर्सिने अवस्था देखियो। त्यो देखिसके पछाडि हामीसँग मणि राई भन्ने एक्रोन ओहायोमा हुनुहुन्छ, अहिले उहाँ आउन सक्नु भएन यसपालिको टिममा। आउने प्रयास त गरेको हो, उहाँको आफ्नै व्यस्तताको कारणले गर्दाखेरि। हाम्रो मेरो डान्स कप युएसए र सायद कुनै प्लेटफर्ममा हामी देखाउनको लागि हामी निर्माण गर्छौँ र त्यो निर्माणको साथसाथै त्यहाँ विभिन्न ट्यालेन्ट्सहरू अब जस्तो जुन रियालिटी सो त्यो हिसाबले त्यही किसिमका ट्यालेन्टहरूको लागि ठाउँ दिइन्छ र त्यस पछाडि जब विनर डिसाइड हुन्छ भोटको हिसाबले दर्शकहरूले आफ्नो विनर आफै चुज गर्नुहुन्छ होइन। त्यस पछाडि भनेको उहाँहरूले आफ्नो प्लेटफर्म कसरी आफै निर्माण गर्ने भन्ने चुनौती चाहिँ उहाँहरूमै हुन्छ। हामीले गर्न सक्ने भनेको त त्यो एउटा फ्लोर ओपन गरिदियौँ, दर्शकमाझ उहाँहरूको परिचय गराइदियौँ। अब उहाँले आफूलाई कसरी विकसित गर्दै लिएर जानुहुन्छ त्यो कुरा पनि एउटा फर्स्ट थिङ चाहिँ आउँछ होइन। र आफूलाई कसरी मोडल गर्दै लिएर जानुहुन्छ, एट द एन्ड पनि त्यस्तै व्यक्तिहरूले नै स्थान पाउने हो। त्यही ट्यालेन्टलाई चाहिँ सबैजनाले सम्मान गर्दै लाने कुरा हो। र अब हाम्रो हकमा रियालिटी सोको जस्तो कमेडी च्याम्पियनकै कुरा गर्नु भएको हो भने चाहिँ हो, हामीले सो गऱ्यौँ, विनर पनि प्राप्त गऱ्यौँ, तर ठ्याक्कै त्यसपछि कोभिड भइदियो। इन्टरनेसनल टुर अलरेडी फाइनलाइज थियो, डोमेस्टिक टुरहरू सबै फाइनलाइज थियो, तर हामीले हुन्छ नि यो परिस्थितिको अगाडि झुक्नु पर्यो। अनि त्यही कारणले गर्दा उहाँहरूले जति सायद ठाउँ पाउनुपर्ने, जति दर्शकमा जसले उहाँहरूलाई भोट दिएर आफ्नो भ्यालुएबल भोट दिएर त्यहाँसम्म पुर्याउनु भयो, विनर बनाउनु भयो, उहाँहरूको अगाडि चाहिँ उहाँहरूले लाइभ ट्यालेन्ट प्रदर्शन गर्न पाउनु भएन, त्यसको दुखेसो हामीलाई पनि छ। तर हामीले एउटा सो एउटा प्लेटफर्म बनाइदिइसकेपछि एट द एन्ड कहाँ पुग्ने, कसरी त्यो चिजलाई चाहिँ आफ्नो हातमा लिने भन्ने कुरा सोल्ली त्यो इन्डिभिजुअल व्यक्तिमै फरक पर्ने कुरा हो जस्तो लाग्छ मलाई। र अमेरिकाको कुरा गर्नुहुन्छ भने अघि सरले पनि भनिहाल्नुभयो, दिदी सरले, यो अस्तित्वको लडाइँ भन्ने कुरा चाहिँ कति गहन कुरा हुन्छ। त्यहाँ गएर जब हामीलाई त यो चिज हामीसँग छ भन्ने कुराको भ्यालु त्यति नहुँदो रहेछ। मैले अमेरिकामा गएर जब इन्टरनेसनल फाउन्डेसन मार्फत र मेरो डान्स कप मार्फत सरहरूसँग चिन्ने मौका पाएँ, त्यसपछि एउटा नौलो अनुभूति लिएर म फर्किएको थिएँ क्या। जुन चिजको हामीलाई अलरेडी भ्यालु छ, हामीसँग त हाम्रो भाषा छ, हाम्रो देश छ, हाम्रो समुदाय छ, र त्यो चिजको चाहिँ त्यति भ्यालु नहुँदो रहेछ। जब त्यो चिज आफ्नो हातमा हुँदैन र त्यसको लागि जब लडाइँ लड्नुपर्छ नि, त्यति बेला चाहिँ त्यसको भ्यालु यति ठुलो हुँदो रहेछ। र हामीले त्यसलाई कसरी जगेर्ना गर्ने, हामीले त्यसलाई कसरी भ्यालु राख्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा म पनि त्यहाँबाट फर्किएपछि मैले भ्यालु गरेको चिज हो। त्यसकारण त्यहाँ गएर एउटा नेपाली भाषा, संस्कृति, नेपाली कलाहरूको लागि चाहिँ एउटा प्लेटफर्म बनाउनु आफैमा एउटा ठुलो चुनौतीको कुरा हो। त्यत्रो धेरै समुदायहरू, त्यति धेरै देशका जनताहरूको ठुलो ठुलो समुदाय छ त्यहाँ हामीले हाम्रो ठाउँ खोज्नु नै ठुलो कुरा हो। त्यो एउटा प्लेटफर्म दिनु, रियालिटी सो गर्नु नै ठुलो कुरा हो। त्यस पछाडि अब बिस्तारै बिस्तारै भाइ बहिनीहरूले आफ्नो ठाउँ खोज्दै जानुहुनेछ। किरण गजमेर जस्तो ट्यालेन्ट हामीले त्यत्रो देशकै यत्रो ठुलो ट्यालेन्ट, रियालिटी सोको ट्यालेन्ट पायौँ भनिसकेपछि ट्यालेन्टको त केही कमी छैन। तर त्यो प्लेटफर्म र त्यस पछाडि उहाँहरूले देखाउन चाहने बाटो चाहिँ अहिले हामीले त्यो पहिलाउने कोसिस गर्दैछौँ। र यहाँले भने जस्तो त्यो एभ्री इन्डिभिजुअलले आफ्नो बाटो आफै खोज्दै जानुपर्छ एट द एन्ड चाहिँ। जस्तो तपाईँको सोमा जो बेस्ट भयो, तपाईँ एउटा निर्माता पनि हुनुहुन्छ, तपाईँले तपाईँको सिनेमामा त्यस्तो ट्यालेन्टलाई मौका दिनुहुन्छ कि? त्यति मात्र भन्नुहोस्। डेफिनेटली दिन्छु। ट्यालेन्टकै लागि भनेर हामीले यो यस्ता यो एउटा किसिमको कमेडी रियालिटी सोको चाहिँ फर्स्टमा ब्रिज ग्याप थियो कि त्यो खालको रियालिटी सोज भइरहेको थिएन। सो लेट्स डु इट। हामीसँग यस्तो स्ट्यान्डअप गर्न सक्ने कमेडी ट्यालेन्ट्सहरू, कमेडियन ट्यालेन्टहरू छ कि छैन भन्ने कुरामा हामी आफै कन्फ्युजनमा थियौँ। हामीले गर्न सक्छौँ त, पुल अफ गर्न सक्छौँ,
सिजन 1 गर्न सक्छौँ भन्ने नै च्यालेन्ज सिजन 2 सुद्ध गरिसक्यौँ होइन भनेको मतलब ट्यालेन्टको त कमी होइन रहेछ नि त तर त्यो एउटा राइट प्लेटफर्मको चाहिँ कमी रहेछ सो आई वुड अलवेज बी इन्ट्रेस्टेड म त आफ्नो सम्पूर्ण जति पनि म आफ्नो कार्यक्रमहरू लिएर आउनेछु आफ्नो प्रोजेक्टहरू लिएर आउनेछु त्यहाँ सबै ट्यालेन्टेड व्यक्तिहरूलाई चाहिँ डेफिनेटली पनि ठाउँ दिनेछु तपाईँले हिरो बनाउनुहुन्छ तपाईँको जुन कमेडी पनि त एउटा स्टार हुन्छ होइन तपाईँले स्टार बनाउनुहुन्छ तपाईँको एकछिन हाम्रो अधिकारी छ के अधिकारी मिस त्यो अधिकारीहरूले यस्तो बोल्न जान्नुहुन्छ कि 3 दिनसम्म बोलिदिनुहुन्छ है त्यसले गर्दाखेरि तपाईँको एन्सरलाई अरूलाई पनि प्रश्न गर्नु होला म 3 दिनसम्म यो एन्सर दिन सक्नुहुन्छ हाम्रो के अधिकारीजीले यो कुरालाई कुरा सिद्धान्त तपाईँको तपाईँले सोच्नु फिलिपजी तपाईँ कमेडी पनि राम्रो गर्नुहुन्छ डान्स पनि राम्रो गर्नुहुन्छ होइन सबैलाई सर्वविदित छ तपाईँ हरेक चिजलाई राम्रोसँग उतार्नुहुन्छ पर्दामा थ्याङ्क यू अब जस्तो अहिले जुन कमेडीको कुरा छोडेर जुन डान्स कम्पिटिसन भयो किन नलाग्नु डेफिनेटली अब हामीले म अलिकति फर्केर आउँछु पहिला हामी यो मेरो डान्स कपी युएसए र मेरो भोइस कपी युएसएकै बारेमा कुरा गरौँ आज हामी जुन सब्जेक्टमा आएको छौँ होइन यसको बारेमा त सबै कुराहरू दिल्ली सरले गरिसक्नुभयो के मैले गरिसक्नुभयो मैले त्यही कुरालाई रिपिट गर्नुभन्दा अब मजा आउँदैन तपाईँहरू मिडिया साथीहरूलाई म एकदम अनुरोध गर्न चाहन्छु हामीले यत्रो सिजन 4 पुग्न लागिसक्यो होइन हाम्रो जुन एउटा कोभिडले गर्दाखेरि हामी 2 वर्ष चाहिँ रोकिनु पर्यो तपाईँहरूले चाहिँ विश्व सामु यो हाम्रो सन्देशहरू हामीले गर्न लागेको कामहरूलाई तपाईँहरूले चाहिँ वर्ल्ड वाइड पुऱ्याइदिनु होला र मनोज दाइ तपाईँको एन्सरलाई म दिन चाहन्छु डेफिनेटली हामी चाहन्छौँ चाहिँ हर क्षेत्रमा आज इन्टरटेनमेन्टको लागि चाहिँ होइन चाहे कमेडी फिल्ड होस् चाहे सिङ्गिङको फिल्ड होस् चाहे डान्सिङको फिल्ड होस् कुनै पनि फिल्डबाट चाहिँ इन्टरटेनमेन्टको दिने हाम्रो चाहिँ ज्यादाभन्दा ज्यादा होइन प्रोडक्टहरू चाहिँ आओस् भन्ने हामीलाई लाग्छ र अब यो क्वेसन मैले कुरा काटिहालेँ कि बहिनीले डेफिनेटली राम्रो ट्यालेन्ट होइन आज तपाईँले उब्जाइरहनु भएको छ म पनि उहाँले भनेको कुरालाई सही थप्न चाहन्छु कोभिडको कारणले उहाँको ट्यालेन्टहरूले चाहिँ प्लेटफर्म नपाएको हो वास्तवमा तर अब सबै कुरा नर्मल भइसकेको छ र नयाँ जति पनि स्टारहरू जन्मिनु भएको छ उहाँहरूले डेफिनेटली चाहिँ नि प्लेटफर्म चाहिँ अबको भोलिको दिनहरूमा चाहिँ पाउनुहुनेछ हामी कामना गरौँ शङ्करजीलाई पनि यो कार्यक्रमले पनि कस्तो खालको प्रतिभाको अपेक्षा गर्नुहुन्छ सर्वप्रथम सबैजनालाई नमस्कार म पहिलोचोटि मेरो डान्स कप युएसएमा जोडिन पाउँदा सम्पूर्ण आयोजक टिमहरूलाई हृदयदेखि नमन भन्न चाहन्छु म भर्खर आज मात्रै उहाँसँगै युएसबाट आएको युएसमा हुँदाखेरि नै उहाँसँग भेट भयो राम्रो टिमसँग भेट भयो एकदमै दिल्ली सर हाम्रो रुद्र सरहरूसँग भेट भयो भेट भएपछि उहाँहरूको संस्थाको बारेमा यो प्रोग्रामहरूको बारेमा र उहाँले समाजको लागि गरिरहेका कामहरू र कला संस्कृतिको लागि गरिरहेका कामहरू देखेर म एकदमै उत्साहित भएँ उहाँले यति धेरै कामहरू गरिरहनु भएको छ कि अम्बेदकर जस्तो बिजी ठाउँमा कलाकारलाई नयाँ कलाकार जन्माउने नयाँ गायक गायिका जन्माउने फुर्सद हुँदैन मान्छेहरूलाई तर उहाँले एउटा कला संस्कृतिको लागि यति ठुलो प्लेटफर्म उब्जाउनु भएको छ कि त्यहाँ भएका प्रतिभाहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउँछन् त्यसपछि अब फिल्म लाइनमा म्युजिक भिडियो सेक्टरमा काम गर्ने भन्ने कुरा त भइ नै हाल्छ म चाहिँ एकदम एक्साइटेड छु यो टिमसँग जोडिन पाउँदै एज अ जज यहाँहरूको शुभेच्छा रहोस् यो कार्यक्रमलाई सफलताका साथ अगाडि बढाउन सकौँ त्यहाँबाट राम्रा राम्रा प्रतिभाहरू उत्पादन गर्न सकौँ उहाँहरूलाई म्युजिक भिडियोमा देख्न पाइयोस् फिल्ममा देख्न पाइयोस् हरेक सोहरूमा देख्न पाइयोस् त्यही भन्न चाहन्छु शङ्करजी वर्ल्ड रेकर्ड राख्ने प्लान चाहिँ के छ यसमै तपाईँको वर्ल्ड रेकर्ड तपाईँले राख्नुहुन्छ यसमा यो प्रोग्राममा होइन मेरो त्यो डान्स धेरै म्युजिक भिडियो खेलेकोमा चाहिँ मैले आफ्नो बायोडाटाहरू पठाएको छु लगभग यो हजुर त्यो आइडिया चाहिँ मलाई दिलीप दाइले दिनुभएको एक दिन शङ्कर भाइ कतिवटा भिडियो खेल्नु भयो अहिलेसम्म भन्नुभएको थियो एक दिन यतिकै बसिरहेको बेलामा 3500-4000 खेल्यो होला दाइ भनेपछि उहो ल तपाईँले दिल्लीमा ट्राई गर्नुहोस् यति धेरै त संसारमा गयो पनि खेलाएको छैन होला भनेर दाइले नै मलाई फर्स्टमा आइडिया दिनुभएको त्यसको प्रोसेस यो कोभिडले गर्दा पनि ढिलो भइरहेछ हेरौँ अब के हुन्छ यो प्रोग्रामको रेकर्ड त रहला नै अब कति एपिसोड जाला धेरै एपिसोड जाला त्यसमा काम गरिएला त्यही नै हो र मनोज दाइको प्रश्नमा सकियो होला हाम्रो सुभाष दाइ एउटा जानकारी पनि दिन चाहन्छु शङ्कर बिसी सरको कुरा आउँदाखेरि उहाँ हाम्रो अमेरिकामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले शास्त्रीय सङ्गीतको क्लासहरू पनि गराउँछ सँगसँगै क्लासिकल डान्सको क्लासहरू पनि गराउँदैछ अहिले गराइरहेको छ यहाँहरूले इन्ट्राको पेजमा डाउनलोड गरेर हेर्नुभयो भने
इन्ट्रा एप्समा गएर डाउनलोड गरेर हेर्नुभयो भने पनि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले साना साना नानीहरूलाई क्लासिकल डान्स क्लासहरू अहिले ओहायोबाट सुरु गरेको छ। ओहायो सिन्सिनेटीबाट सुरु गरेको छ। हाम्रो डान्स टिचर रूपेश उप्रेतीजी उहाँ पनि धेरै अगाडि लामो समयदेखि नै यही क्षेत्रमा लागि पर्नु भएको। उहाँले अलाहाबादबाट चाहिँ जुन क्लासिकल डान्सबाट मास्टर्स गर्नुभएको छ। त्यसरी नै हामीले शास्त्रीय सङ्गीतको लागि केशव पौडेल सरले शास्त्रीय सङ्गीतको क्लासहरू गराइराख्नु भएको छ र हामी अमेरिकामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको जुन सहयोगद्वारा इन्ट्रा फाउन्डेसनको तर्फबाट क्लासिकल डान्स क्लासेसहरू विभिन्न ठाउँमा विभिन्न सहरमा र सँगसँगै हामी सिङ्गिङको शास्त्रीय सङ्गीतको पनि क्लासहरू गराइराखेका छौँ। सर पनि त्यसमा सहभागी हुनुहुन्छ। एउटा प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ। पेन्सिल्भेनिया स्टेटको लागि काम गरिराख्नु भएको छ सरले। भोटिङकै आधारमा बनिरहेको हुनाले चाहिँ तपाईँले बढी भोटिङलाई प्रायोरिटी दिनुहुन्छ कि वा जजले किन जज त राख्नुहुन्छ तपाईँले सो बिजनेस गर्नु पऱ्यो तपाईँको त्यो हिसाबले चाहिँ तपाईँले भोटिङ कसरी गर्नुहुन्छ वा ट्यालेन्टलाई प्रायोरिटी हुन्छ योभन्दा अगाडिको चाहिँ के कस्तो भयो जो विनरहरू हुनुभयो उहाँले भनेको अनुसार काम पाउनुभएको तपाईँको इनिसिएसन के थियो र के भनिदिनु हाम्रो जति पनि मेरो डान्सको युएसएबाट जति पनि टप हुने कन्टेस्टेन्टहरू हुनुहुन्छ प्रायः उहाँहरू सबैजनाले अहिले धेरैवटा प्रोग्राम पाउनु भएको छ युएसएमा र उहाँहरूले म्युजिक भिडियोहरू पनि खेलिराख्नु भएको छ। हामी आफै पनि कति ठाउँ सहयोग गरिरहेका छौँ। विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ। ती कार्यक्रमहरूमा उहाँहरूलाई हामी कलाकारको रूपमा निमन्त्रणा गर्छौँ र उहाँहरूलाई प्रमोट गर्ने हामी सक्दो प्रयास गर्छौँ। इन्ट्रा फाउन्डेसनले जस्तो हाम्रो हिजोको कन्टेस्टेन्टहरू हुनुहुन्छ हाम्रो रियालिटी सो यसपालि यहाँ गर्ने पर्यो र यसपालि चाहिँ जुन उद्घाटन नत्र भने हाम्रो जुनै पनि कार्यक्रममा उहाँहरू आएर सहभागी हुनुहुन्छ। कार्यक्रममा आएर सहभागी भएर उहाँहरूले एउटा सेलिब्रिटीको रूपमा उहाँहरू चाहिँ एउटा अतिथि कलाकारको रूपमा आएर चाहिँ आफ्नो प्रस्तुतिहरू दिनुहुन्छ कार्यक्रममा। हामी उहाँहरूलाई अतिथि कलाकारै हर कार्यक्रमहरूमा संलग्न गराउँछौँ। हर कार्यक्रममा समावेश गराएर अगाडि बढिरहेका छौँ। हजुर अमेरिकामै बसिराख्नु भएको छ तपाईँको आफ्नै मान्छे तपाईँको जुन कमिटमेन्ट जुन भन्नुहुन्छ नि रेकर्डिङ भइरहेको मान्छे सोद्धाखेरि अब यही हुँदैछ कोभिडले गर्दा सो वाट आर द प्रोसेस अब तपाईँहरूको इनिसिएसन के भइरहेको छ? हाम्रो जस्तो अब हजुरले अघि ठक्क गर्नुभएको प्रश्नको उत्तर मैले कन्टिन्यू गर्दै थिएँ। जुन हो मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसए भनेको एउटा नन प्रफिट अर्गनाइजेसन मार्फतबाट गरिएको एउटा रियालिटी सो हो। यसलाई यो अरू रियालिटी सो भन्दा फरक किसिमको रियालिटी सो हो। जस्तो अरू रियालिटी सो अलिकति कमर्सियली गएको हुन्छ किनभने सो चल्नुपर्छ। सो त्यतिकै चल्दैन सो चल्नुपर्छ र त्यो कमर्सियली जान आवश्यकता पनि छ। तर यो जुन मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसए जुन इन्ट्रा फाउन्डेसनले गरेको चाहिँ त्यो कमर्सियल रियालिटी सो होइन। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो एउटा संस्कृति हाम्रो परम्परा संस्कारको जगेडा गर्ने उद्देश्यले जन्मिएको भएको कारणले गर्दाखेरि हामीले भोटिङलाई बढी प्रायोरिटी भन्दा नि ट्यालेन्टलाई बढी प्रायोरिटी दिएका हुन्छौँ र जजेसहरूलाई ठुलो अथोरिटी दिएका हुन्छौँ, ठुलो पावर दिएका हुन्छौँ र त्यसरी हामी आफ्नो फर्मेटबाट गर्छौँ जहिले पनि रियालिटी सो। I think senior भएको हिसाबले दिलीप दाले गर्नुहुन्छ हैन। अब यो हामीले भन्दा हामी किन जज छौँ भन्ने कुरा हामीले भन्नुभन्दा पनि दक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ ट्यालेन्टको सही जज गर्न सक्नुहुन्छ र अर्को कुरा मेबी भिजा अभाइलेबिलिटीको कुराहरू पनि आउँछ। त्यसलाई पनि मध्यनजर राखेर किनभने अमेरिकामा हुने रियालिटी सो एट द एन्ड होइन त्यहाँ फिजिकली उपस्थित हुन पनि आवश्यक छ। यी विभिन्न क्राइटेरिया मार्फत चाहिँ चुज गरेर सायद हामीलाई त्यो कुर्सी सम्हाल्ने जिम्मेवारी दिनुभएको हुनसक्छ। त्यही हो। हामीले चाहिँ यो चाहिँ उहाँहरूले हामीलाई त्यो दक्षता देखेर चाहिँ पोजिसन दिनुभएको भन्ने कुरा भयो होइन। हामीले चाहिँ किन चुज गर्यो भनेर सोध्नुहुन्छ भने चाहिँ फेरि यो अर्को प्रश्न भयो नि त, यो बेग्लै प्रश्न भयो।
ओके हामीले त्यस्तो बुझेछौँ मैले मात्र त्यस्तो बुझेँ हो के कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यो कार्यक्रममा जोडिनु भयो एस भन्नु मेरो सोली म मेरो कुरा गर्छु है त म चाहिँ किन जोडेँ भन्दा मेरो डान्स कप सिजन 2 त्यति बेला सिजन 1 भइसकेको थियो सिजन 2 को लागि चाहिँ मलाई अफर गर्नुभयो त्यति बेला म विशेष कामले सायद युएसमै थिएँ र उहाँले भन्नुभयो मलाई कस्तो अचम्म लाग्यो ओहो अमेरिका जस्तो ठाउँमा पनि नेपाली ट्यालेन्टको रियालिटी सो हामीसँग त्यो खालको प्लेटफर्म र हामी त्यो खालको यस्तो व्यस्त ठाउँ छ नि त त्यति धेरै समय निकालेर त्यति धेरै ट्यालेन्टको लागि यति खर्च हुन्छ फाइनेन्सियली टेक्निकली त्यो सबै चिजहरू हामी एभाइलेबल गराउन सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन थियो अनि दिलीप दाईसँग जो चाहिँ सिजन 1 मा अलरेडी जज हुनुहुन्थ्यो उहाँसँग एक्सपिरियन्स थियो त्यो हिसाबले उहाँसँग कुरा गर्दाखेरि ढुक्कसँग गयो हुन्छ यो प्रोग्राम मार्फत चाहिँ यति राम्रो अनुभव बटुलेर आउँछौँ होइन आफूले पनि सिक्नको लागि धेरै चिजहरू चाहिँ पाइन्छ ट्यालेन्टहरू पनि भरपुर छन् भन्ने कुराहरू मलाई विश्वास दिलाउनु भइसकेपछि लम त भनेर मैले सिजन 2 को अफरलाई चाहिँ स्वीकार गरेँ र म त्यहाँ गइसकेपछि मैले सोचेको भन्दा एकदमै ग्रान्ड नै सो भयो होइन यो ओपनिङ सो नै यति ग्रान्ड तरिकाले भएको थियो होइन अब हामी नेपालकै सोमा त कति सेलिब्रिटीहरूलाई थोरै स्पेस राखेर मात्रै गर्न सकिरहेका हुन्छौँ भने अमेरिका जस्तो ठाउँमा यति धेरै नेपालबाटै जानुभएका सेलिब्रिटिजहरू हुनुहुन्थ्यो अमेरिकामै कति वर्षदेखि रहँदै आउनुभएका कलाकारहरूलाई पनि त्यहाँ निम्तो दिएको थियो र एकदमै ग्रान्ड सो के यति धेरै उपस्थिति थियो त्यहाँ अनि त्यो सबै चिजले चाहिँ मलाई अब यो ओपनिङ नै यस्तो छ भनिसकेपछि सो डेफिनेटली पनि राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ एडमिट गरेँ र सो साँच्चीकै मैले सोचेको जति नै राम्रो भयो इन्टरनेसनल फाउन्डेसनको जुन नाम सुनेको थिएँ त्यो हिसाबले उहाँहरूले सोलाई पनि त्यसरी नै पुल अफ गरिदिनु भयो टेक्निकली फाइनेन्सियली एभ्रिथिङको हिसाबले र त्यसलाई मैले कन्टिन्युटी दिँदै गएँ मेरो तर्फको आन्सर चाहिँ त्यही मैले जीवनमा अब धेरै नाचेर होला जीवनका धेरै वर्षहरू 20-25 वर्ष नाचेर बिताएँ अब त्यो चिजहरूले गर्दाखेरि अब एउटा यहाँसम्म पुगेँ अब चाहिँ यो बेला चाहिँ अब यसले चाहिँ जज गर्ने धेरै नाचेको मान्छे अब यसले चाहिँ राम्रो जज गर्छ भनेर होला सायद हाम्रो दिल्ली सरहरूले मलाई चाहिँ सिजन 1 मा म अमेरिकामा उहाँकै सहरमा पुगेको थिएँ अनि उहाँले मलाई अपर्च्युनिटी दिनुभयो कि प्लिज अब तपाईँ धेरै वर्ष नाच्नुभयो अब नाचेको चाहिँ अरूले नाचेको जज गरिदिनु होला भनेर उहाँले चाहिँ हामीलाई अफर गर्नुभयो अनि त्यो कारणले पनि सायद हुनसक्ला यसले राम्रो जजमेन्ट गर्देला अरूको भनेर र साथसाथै म त्यो बेलामा बर्मामादेखि थाइल्यान्डमा युकेमा युरोपमा र नेपालका रियालिटी सोहरू पनि जज थिएँ डान्सको त्यो चिजहरू मेरो ब्याकग्राउन्डहरू देखेर सायद यो मान्छेले राम्रो जजमेन्ट गरिदिनुहुन्छ कि भनेर हाम्रो चाहिँ इन्डमा त्यो बेलामा चाहिँ होम केयर थियो उहाँले चाहिँ हामीलाई चाहिँ अफर गर्नुभयो मलाई त्यहाँबाट चाहिँ म जोडिएको र निरन्तर आजसम्म जोडिने मौका पाएको छु र यसै गरी आगामी दिनमा पनि जोडिने मौका पाऊँ यही नै भन्न चाहन्छु हामीलाई विश्वास गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दोस्रो कुरो म उहाँहरूको संस्था र उहाँको संस्थाले गरेको काम उहाँले गर्न खोजेको नयाँ प्रतिभाहरूलाई जुन अवसर दिने जुन एउटा उहाँको उद्देश्य छ त्यो देखेर नै मैले यस हजुरहरूसँग काम गर्नमा राजी छु भनेर चाहिँ उहाँहरूको टिममा आबद्ध छु सक्दो राम्रो जिम्मेवारी निभाउने प्रयास रहनेछ त्यही नै हो पारिश्रमिकको कुरा केटी मान्छेको उमेर नसोध्नु केटा मान्छेको तलब नसोध्नु थाहा छ नि तपाईँलाई ओके थ्याङ्क यू सो मच र दिल्ली सर र प्रेम राजा सरलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ अब हामीसँग 3 जना एकदम इन्टरटेनिङ र एकदम अनुभवी कलाकार हुनुहुन्छ दिल्ली सर र शङ्कर सरको ठाउँ एक्सचेन्ज गर्ने हो शङ्कर सरलाई के धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु नेपालको सबभन्दा राम्रो नाच्नेहरू को हुनुहुन्छ भनेर प्राय पत्रकार सम्मेलनहरूमा सोधिन्छ मैले दिलीप दाई नै भन्छु दिलीप दाई र म अब सँगै एज अ डान्सर ग्रुप डान्सरको हिसाबले पनि थुप्रै चलचित्रहरूमा काम गरेको दाई एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो दाईले हामीलाई सिकाउनु पनि भएको छ धेरै चिजहरू अब दाई त एकदमै मेहनती र कुनै हुन्छ नि अरू कतिपय कलाकारहरू खानुहुन्छ बिचबिचमा बरु होइन ब्रेक मलाई लामो लामो चाहिँ छ अहिले यहाँ पनि हराउनु गएछु एकदमै राम्रो खानुहुन्छ बरु होइन ब्रेक खानुहुन्न सरी धेरैवटा झन्झटहरू म प्रशंसा गर्दै थिएँ मैले उहाँसँग बितेका पलदेखि लिएर धेरै चलचित्रहरूमा अनि म्युजिक भिडियोमा पनि काम गरेको छु एकदमै राम्रो नाच्नुहुन्छ विशेष अर्को कुरा चाहिँ
उहाँ एकदमै हेल्पफुल हुनुहुन्छ। अरू कतिपय कलाकारहरू नखरा गर्ने, एकदम टाइममा नआइदिने, टाढा गएर फोनमा कुरा गरेर बस्दिने, बोलाउन जाँदा 1 घन्टासम्म नआइदिने, आधा घन्टासम्म नआइदिने, धेरै दुःख पाउँछ डाइरेक्टरहरूले। तर त्यो उहाँमा केही पनि छैन, एकदम छिटो रेडी हुनुहुन्छ, टाइममा आउनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, केही नखरा छैन। फोनमा कुरा गर्नलाई कोही पनि हुनुहुन्न, त्यही भएर फोनमा कुरा गर्न कोही हुनुहुन्न। धेरै कोरियोग्राफरहरूले भनेको सुनेको छ कि के अधिकारीको चाहिँ आँखा नै नाच्छ अरे होइन। शङ्कर विशीज्यूले कोरियोग्राफी गराउँदाखेरि चाहिँ के नाचेको देख्नुभएको थियो? मैले पनि फर्स्टमा उहाँको आहा बनमा फुले फुले फुल होइन त्यो गीत हेर्दाखेरि उहाँको एक्सप्रेसनै एकदमै राम्रो लागेर नै काम गर्नको लागि अफर गरेको थिएँ। केही गीतहरू अनि काम पनि गऱ्यौँ। एक्सप्रेसन क्विन नै हो उहाँ त, अब एक्सप्रेसनको त कुरै नगरौँ, डान्सको पनि कुरै नगरौँ। र दिलीप दाईको चाहिँ के नोटिस गर्नु भएको छ डान्स गर्दाखेरि? दिलीप दाईको चाहिँ सबै चिज नाच्छ जस्तो लाग्छ मलाई। मसँग एउटा रमाइलो एउटा घटना थियो मेरो 2020 को कोभिड भर्खर सुरु भएको थियो। मसँग एउटा भिडियो डान्स गर्दै थिएँ म सूर्य विनायकमा जङ्गलमा। मेरो चाहिँ विदेश भ्रमण गर्नुपर्ने थियो त्यो बेलामा, कोभिडको एकदम मारामारी थियो। के चाहिँ एकदम नजिक लास्ट सर्ट थियो। लास्ट सर्टमा चाहिँ नजिक आएर मलाई के भन्नु छ जस्तै यसो नाच्न मैले सिकेपछि थियो, दाइ मलाई त कोभिडको सिम्टम भइरहेछ, टेस्ट गराएको पोजिटिभ आयो नि रे। लास्ट सर्टमा म कसरी नाच्यो होला होइन, मैले यस्तो तर्साउनु भएको छ। अनि साँच्चै मलाई त्यही भिडियो पछाडि फर्स्ट कोभिड भएको थियो, मलाई 2 पटक कोभिड भयो। फर्स्ट टाइम चाहिँ उहाँसँग लास्ट डान्स गरेपछि अनि मलाई बिहानदेखि नै त्यो सिम्टम्स डेभलप भयो जस्तो भइरहेको थियो। अब फेरि सबैजनालाई त्यो तनाव सृजना गर्न पनि भएन, काम गर्न गइसकिया छ होइन, अब सकेर निस्किनु पऱ्यो। तर पनि फेरि एउटा भित्र मनमा चाहिँ इन्फर्म त गरिदिनु पऱ्यो नि जस्तो भयो। दाइसँग नाच्दै थिएँ, अब लास्ट सर्ट अब दाइ पनि निस्किहाल्नुहुन्छ भनेर मैले नाच्दा नि दाइलाई सबै सिम्टम्सहरू माया नबाडे पनि कोरोना बाँडेर जानुभयो मलाई। केटीजीको एउटा कोरोना त बाहना भन्ने कुरा पनि आएर बजारमा। हजुर, कोरोना कसरी बाहना हुन सक्छ? कोरोना बाहना हुन सक्दैन है। र शङ्करजीसँग काम गर्दाखेरि चाहिँ मलाई ज्योतिजीले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो। त्यो 1 2 3 गो भन्दाखेरि चाहिँ तपाईँले नर्मली कोरसको साथीहरूलाई चाहिँ तल माथि भन्नुहुन्छ अरे होइन। अनि केटीजी र दिलीपजीले चाहिँ त्यस्तो उहाँको कोरियोग्राफी गर्दाखेरि के भन्नुहुन्छ भने त्यो चाहिँ तल माथि भनेको चाहिँ के भन्छ भने ग्रुपमा पनि मैले पनि ग्रुपमा धेरै नचाएको छु होइन, शङ्कर भाइलाई पनि मैले नचाएको छु। अब कुनै त्यो आइएनएस लिने सर्टहरूमा चाहिँ पछाडिको ब्याकग्राउन्डको चाहिँ अरू मुभमेन्ट हुँदैन क्या, तल माथि मात्र हुन्छ। अनि त्यो आइएनएस सर्ट छ जुन चाहिँ मलाई आज पनि सबभन्दा नरमाइलो लाग्ने, दिन अप्ठ्यारो लाग्ने सर्ट आइएनएस सर्ट। के अब केही गर्नुपर्छ त्यो कुनै त्यो मुभमेन्ट हुन्छ नि, त्यो बेला चाहिँ तलमाथि भन्ने बेला त्यही हो। त्यो सबै असिस्टेन्टहरूले डान्स मास्टरले त्यो बेला चाहिँ यो बोल्ने शब्द हो। र केजीलाई चाहिँ डान्समा सबभन्दा एकदम सजिलो लाग्ने र यो चाहिँ कहिले गर्नै नपऱ्यो भन्ने भने कुन चाहिँ स्टेप्स अथवा आँखा अथवा होल बडी के छ त्यस्तो? मलाई त गाह्रो स्टेप कुनै गर्नु नपरे जस्तो हुन्छ, खालि सजिलो स्टेप मात्र पऱ्यो हुन्थ्यो जस्तो। यस्तो हुँदो रहेछ कि हामी इनबर्न अब डान्सिङ बडी भएको व्यक्तिहरू चाहिँ पहिलेदेखि जुन मुभमेन्टहरूमा आफूलाई सहज लाग्छ, कम्फर्ट जोन छ, ती स्टेप मात्र पऱ्यो भने सिक्नु पनि पर्दैन जस्तो। यस्तो हेऱ्यो भने पनि यस्तो रहेछ ठ्याक्कै थाहा हुन्छ। अब जब नयाँ स्टेपहरू क्रिएट हुन्छ अनि त्यसपछि चाहिँ हाम्रो दिमागमा यति वर्षदेखि त्यो स्टेप अलरेडी सेट छ नि त, हामी त्यही सिक्दै आएर छौँ। नयाँ गर्नु पर्दाखेरि चाहिँ जहिले पनि समय दिनुपर्ने, ठ्याक्कै टिक्न नसक्ने। अनि अर्को को एक्टर छ, अर्को फिमेल एक्टर छ, उसले टिपिहाल्यो भने त अब अझ झन् के अरे अब मलाई कम्पिटिसन फिल हुन्छ नि त। सो त्यो खालको चिज चाहिँ कहिले पनि नपरोस्, सजिलो स्टेपहरू मात्र परोस्, जसको जसलाई पनि हुन्छ जस्तो लाग्छ। आफ्नो कम्फर्ट जोनभित्रै होस् जस्तो खालको। ओके, यता दिलीपजीलाई र केकेजीलाई मेरो प्रश्न होइन। जस्तो केकेजीलाई चाहिँ दिलीपजी भने चाहिँ कुन गीतको डान्स एकदमै याद आउँछ र दिलीप सरलाई चाहिँ केकेजीको कुन गीत एकदमै याद आउँछ? त्यो डान्स भन्ने बित्तिकै उहाँको केटीले यसरी डान्स गरेको थियो भनेर। दिलीप भाइ मेरो अझ मलाई चाहिँ त्यो एक्सप्रेसन्सहरूले पहिल्यैदेखि अट्र्याक्ट गर्ने भएको कारणले गर्दा तिम्रो त्यो आँखामा को बस्छ यस्तो खालको गीतहरू अझै मलाई मनपर्ने होइन। त्यति बेलामा दिलीप दाई र करिश्मा दिदीलाई फर्स्ट टाइम अन स्क्रिनमा मैले चाहिँ याद गरेँ। अनि त्यसपछि कस्तो लाग्थ्यो भने दुईजना यस्तो गुड लुकिङ पिपलहरूलाई स्क्रिनमा देख्दा त्यो पनि यति मिठो गीतमा मैले पनि गर्न पाएँ हुन्थ्यो जस्तो खालको फिल दिने गीत छ क्या त्यो। सो त्यो गीत भयो। अब डान्सिङ नम्बर्सहरूको त कुरै नगरौँ, अथाह छन् होइन।
त्यही नै होला मलाई अब चाहिँ। केकेजी त एउटा जमानामा एउटा नभनौँ न एक ताका त टिभी खोलेकै भइदेखि हुन्थ्यो त्यो भएर पनि याद गर्न अप्ठ्यारो होला तर त्यो यति धेरै थियो कि टिभी खोलेकै केकी हो क्या एउटा टाइम थियो होइन टिभी नखोल्दा त कसरी देख्नु टिभी खोलेकै केकी कुन चाहिँ कन्ट्रोल गर्ने नि त अब होइन त्यो भएर गाह्रो भएको थियो होइन अब सम्झिन गाह्रो भएको हो। उहाँकै लास्टको फिल्म उहाँकै होइन बोलपुर एक्सप्रेसको गीत म एकदमै सम्झिन्छु पनि के होइन दाइले यो र उहाँसँग मैले नाच्नु भएको छ दाइले नाचेको पनि छु मात्रै याद छ। होइन उहाँसँग नाचेको पनि छु होइन त्यो अहिले पनि स्टेपहरू मलाई असल सम्झिन्छु गाइदिनु न त थोरै एक लाइन गाइदिनु गीत गाउन एकदम होस् हो क्या COW काउ भन्नु होइन दाइ र शङ्करजीलाई चाहिँ केकेजी र दिलीपजीको उहाँले गरिसकेको कुन चाहिँ गीतमा चाहिँ ला मैले कोरियोग्राफी गर्न पाएँ भने जस्तो लाग्छ? गीत तिम्रो चाहिँ आँखामा को बस्छ भन्ने गीत चाहिँ फेरि कोरियोग्राफ गर्न पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो गीत चाहिँ एकदमै मेरो बेस्ट गीत भनेको दाइको त्यो एक्सप्रेसन डान्स मुभमेन्टहरू अब लहनाले जुरायो कि भन्ने त्यो हाम्रो मोडर्न भर्सनको मोडर्न तिमीलाई भेट्न आउँदैछ तिम्रो गाउँमा केकेजीसँग चाहिँ मैले त्यो उहाँ र मैले काम गरेको चाहिँ जब साँझ पर्छ तिम्रो याद पर्छ गीत चाहिँ एकदमै मनपर्छ उहाँसँग काम गरेको दार्जिलिङ र अब केकेजीको छेउछाउमा दुईजना लक्क जवान हुनुहुन्छ होइन? ड्रेस पनि मिलाएर आएको छ तपाईँ सबैजनाले यो आज रेड मरुन खालको लाउनु यो युनिफर्म कस्तो भयो साथी तर मियर कोइन्सिडेन्स फर्स्टदेखि नै मैले त्यही भनिरहेको थिएँ कस्तो कोइन्सिडेन्स भएको भनेर संयोगहरू जीवनमा तर केकेजीको जीवनमा एउटै संयोग हुन बाँकी छ जस्तो लाग्छ। यता दिलीप दाइबाट दुईटा संयोग मिल्न आइरहेछ मिलिरहेको छ है। एउटा चाहिँ मिलेको छैन। म त माला पनि लगाइदिएँ कि भाइटिका भर्खर सकिएको छ है। भाइटिका लाउन तयार हुनुहुन्छ केकेजीको हातबाट? त्यही सिद्धिएको भएर रमाइलो लागिरहेछ तपाईँको नायिकाहरूको बिहेमा जान त्यति रहर लाग्दैन खालि होइन? नायिकाहरूको चाहिँ नभनौँ न नायिकाको भनौँ बरु प्रियङ्काजीले गरिसक्नु भयो केकेजीको बिहेको त्यही भएर अब यतैतिर त्यही त कतिको प्रतीक्षामा हुनुहुन्छ केकेजीको बिहेको? दिलीप दाइ राम्रो मान्छेको त बिहे नभएकै राम्रो म चाहिँ राम्रो घर बनोस् राम्रो वर परोस् मलाई उहाँ यति असल राम्रो मान्छे हुनुहुन्छ अझ पक्कै पनि भगवान्ले राम्रै व्यक्ति जोडाइदिनुहुन्छ राम्रो होस् छिटै होस् भन्ने चाहन्छु। र केकेजी मङ्सिर अब लाग्दैछ नि अहिले लगन त थुप्रै छन् यता गाई गई पनि सुने जस्तो लाग्छ यो केकेजीले सुटुक्कै सुरु गर्नुभयो कि भन्ने खालको पनि कुरा छ होइन? बिहे भइसक्यो जस्तो कुरा के हो भइसक्यो हो र? त्यही त सोध्दैछु के सुन्नुभयो मलाई जानकारी गर्नु मैले त तपाईँहरूबाटै थाहा पाउँछु मलाई मेरो मङ्सिरमा खाइ के छ त अब यसपालिको लगन जान्छ कि जाँदैन? खै अहिलेसम्म त त्यस्तो केही पनि छाटकाट छैन किनभने मङ्सिरमा हुन्थ्यो भने त अहिलेदेखि अब प्लान सुरसार त गर्नुपर्ने हुन्थ्यो। घरमा त्यस्तो सुरसार देखिया छैन भनेपछि अर्को मङ्सिरतिर होला दिलीप सर त्यस्तो पुगिसक्यो गर्नु परिहाल्यो नि। त्यस्तो भइसक्यो दिलीप सर जस्तै म्यारिड भएको हिसाबले चाहिँ होइन केकेजीलाई के सल्लाह दिनुहुन्छ? म्यारिड लाइफ कस्तो हुँदो रहेछ हजुरको एक्सपिरियन्समा उहाँलाई केही भन्न चाहनुहुन्छ? उहाँलाई मलाई किन उहाँलाई नै यो प्रोग्राम मेरो श्रीमतीले नि हेर्नुहुन्छ त्यसकारण प्लिज मलाई यो क्वेसनको एन्सर दिनु छैन। विवाह गरे पनि पछुताउने हो नगरे पनि पछुताउने हो बरु गरेरै पछुताऊ भनेर उहाँले मलाई धेरै पटक भनिसक्नु भएको छ। ए मैले त्यस्तो केही भनेको छैन है प्लिज मैले त्यस्तो केही भनेको छैन कसम यता शङ्करजीको पनि केही होला नि त सल्लाह सुझाव के भन्नुहुन्छ? होइन जिन्दगीमा एक्चुली बिहे गर्नै पर्छ अब ढिलो चाँडो हो होइन चाँडै गरेर चाँडै बालबच्चा हुर्क्यो भने आफू समान आफू आफ्नै लेभलका हुन्छन् अब बुढाबुढी भएर जन्माउनुभन्दा जस्तो मेरो छोरा अहिले 21 वर्षको छ दुईजना हिँड्दाखेरि दाजुभाइ जस्तो लाग्छ होइन अब धेरै ढिलो बिहे गरेको भए उनीहरू सानो हुन्थ्यो आफू बुढो भइन्थ्यो होला के हुन्थ्यो टाइममै बिहे गरेर टाइममै बालबच्चा यो मैले केही देखिनँ है त्यतातिर थ्याङ्क यू यो कि यो भन्ने शङ्करजीको सुझाव चाहिँ यो कि यो भन्ने केकेजीलाई मेरो प्रश्न होइन दिलीप दाइ र मन्जु भाउजूको जोडी देख्दा हजुरलाई कस्तो लाग्छ? त्यो जोडीलाई हुन्छ नि कसरी डिफाइन गर्नुहुन्छ उहाँहरूको यो जोडीलाई? अझ छोरी दिव्या पनि भनौँ। दिव्या त मलाई असाध्यै मनपर्छ फर्स्टमा यति प्रिटी लाग्छ है
2-3 पटक मात्र भेट भएको छ दिव्यासँग। एकदम असल बुवा आमाले राम्रो संस्कारमा हुर्काउनु भएको, धेरै मायामा हुर्काउनु भएको चाइल्ड छ ऊ। अनि आई विश त्यस्तो खालको ट्यालेन्ट हाम्रो इन्डस्ट्रीले पाउन सके हुन्थ्यो जस्तो खालको मलाई अनुभव हुन्छ। तर फेरि सोल्ली उसमा डिपेन्ड हुने कुरा हो, त्यो उसको निर्णयको कुरा भयो। दाइ र भाउजूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ? दाइ भाउजू जस्तो लाग्छ, एकदमै दाइ भाउजू जस्तो लाग्छ कि टक्क राम्रो मिलेको। खासै अरू त्यस्तो धेरै सोचेको छैन मैले कस्तो देखिन्छ भनेर। धेरै सोध्दा नसोच्नु, डिपर सेन्समा हेरेको छैन। मैतिर बढी सोच्नु, सुहागै हो जस्तो लाग्छ मलाई होइन एकअर्का। मैतिर सोचिरहनु धेरै। ओके केकेजी थोरै तारिफ जाओस् न त दिलीप सर, कस्तो लाग्छ एज अ पर्सन? उहाँ कतिको रमाइलो लाग्छ सुटिङ गर्दा होइन? के छ उहाँको रमाइलो त्यो एक्टिभिटिजहरू हुन्छ नि, थोरै सेयर एज अ पर्सन त असाध्यै नै रमाइलो व्यक्ति हुनुहुन्छ है। एकदमै मिजासिलो, छिट्टै भिज्न सक्ने अनि जुनसुकै व्यक्ति जुनसुकै सिचुएसनमा पनि अड्याप्ट गरिहाल्न सक्ने। अनि दिलीप दाई हुनुहुन्छ भनेपछि अरूको सबको चिन्ता लिनु पर्दैन कि। जस्तो आफ्नो फुडको पनि उहाँले एकदमै व्यवस्था मिलाइहाल्नुहुन्छ। हामीहरूको लागि पनि अब त्यो दिलीप दाई हुनुहुन्छ भनेपछि भोकै बस्नु परेन, कता न कताबाट जगेर्ना गरिहाल्नुहुन्छ। तपाईँ अहिले कुन चाहिँ कुरा भएको छैन भात खानु? त्यही त तपाईँ उता अमेरिका हुँदा कसरी म्यानेज गर्नुहुन्छ यो कि यहीँबाट चामल? मैले त्यही बसिरहेको छु त धेरै के मैले कहिले जान्छु अमेरिकामा चामल पाइन्छ। शङ्करजीको चाहिँ नेपाली र अमेरिकन फ्यामिली, हाम्रो लिसाजी हुनुहुन्छ, दिदी हुनुहुन्छ, सुनिसा भान्जी हुनुहुन्छ, उताको लाइफ यताको लाइफ कसरी त्यो अनुभव सेयर गरिदिनु न त एउटा नेपाली र अमेरिकन फ्यामिलीसँगको एक्सपिरियन्स। कसैलाई यहाँ फ्यामिलीको गफै गर्नु होइन यो अब हामी विवाह वार्ता जस्तो यो विवाह वार्ता जस्तो भयो होइन। तर म आफ्नो लाइफमा आफ्नो उसमा चाहिँ खुसी छु, सबैलाई सम्मान गर्छु, सबैलाई माया गर्छु, त्यही नै हो। र अन्त्यतिर छौँ, अरूको केही त्यस्तो प्रश्न छ? लास्टमा के याद आइरहेको छ भने दिलीप सरलाई चाहिँ आज भर्खरै इङ्गेज दुला जस्तो देखिरहेको छ, यो माला ठ्याक्क लगाइरहँदा चाहिँ है। आज म त मालामा परेछु है। हामीलाई आज वेलकम गर्नुभएको हाम्रो इन्ट्रा फ्यामिलीहरूले जो नेपालमा पूर्व मेचीदेखि महाकालीसम्म हुन्छ, जो हामी हिजोको दिनमा पनि 2020देखि हामीलाई सहयोग गर्नुभएको, उहाँले आज चाहिँ हामीलाई वेलकम गर्नुभएको छ। र हाम्रो अमेरिकाबाट पनि हाम्रा इन्ट्रा फ्यामिलीहरू सबै आउनुभएको छ। त्यसले गर्दाखेरि आज सबैलाई वेलकम गर्दाखेरि चाहिँ हामी शङ्करजी लेट आइपुग्नु वेलकम गर्दाखेरि अहिले तपाईँ बिचमा अमेरिका गइरहँदाखेरि नेपालमा एउटा टिकटक एकदम धेरै हिट भयो कि हजुर हजुर त्यो सम्झाउन चाहन्छु सबै मिडियाको अगाडि त्यो डाइलग कति गएको छ आफ्नो मान्छे भन्ने फिल्मको केकेजीले सपोर्ट गर्नु केकेजीले अलिक सपोर्ट गर्नु हेर बिहा गर्छ भनेर प्यान्ट लगाएर कि तैँले प्यान्ट त के कट्टुले लगाएर पनि नि म तसँग बिहा गर्दिनँ। टिकटक थ्याङ्क यू